जबरजस्तीकरणै होइन भने के हो त, त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्तीकरणी मात्रै, कानुनमै जबरजस्तीकरणी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटेरी रेप भनौँ न एक हिसाबले, होइन बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्तीकरणी होइन भने के हो त, त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ क्याटेगोरी गरौँ, यसलाई चाहिँ कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्तीकरणले चाहिँ नै अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नै क्याटेगोरीहरू के हुनसक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ। कानुनमा के सुधार गर्नु पनि जरुरी, हामी सबैले महसुस गरेका छौँ, मैले पनि महसुस गरेको छु, जबकि अहिलेको मानव विकासको प्रक्रियालाई हेर्दाखेरि यता भनौँ न उसको चेतनागत रूपमा हेर्दाखेरि उसको शारीरिक हुनरको विकासको कुरा हेर्दाखेरि पनि हामीले 18 वर्ष मुनिकालाई भनेका छौँ नि, 18 वर्ष मुनिका 18 वर्ष पुग्दाखेरि जवान हुने गर्छ अथवा उसले एउटा आफ्नो नागरिकको पूर्णतावली प्राप्त गरिसकेको हुन्छ त्यहाँ। त्यसले गर्दा के हो भने त्यो त्यसलाई बालकभित्र राख्नु मिल्दैन कि, त्यसले जसले गर्दाखेरि हामीले केही समस्या भोगिरहेका छौँ, त्यहाँ विभिन्न अराजक क्रियाकलाप भए, मृत्युसम्म भए बालकहरूको, होइन त्यो सबै कुराले गर्दाखेरि पनि हामीले न्यूनतम 15 वर्षको उमेरलाई, होइन 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो। कैदीहरूमा जुन अहिले धेरै कैदीहरूको मात्रा बढ्दै गएको छ, डे बाई डे कैदीहरू बढ्दै गएको छ, जेलको जुन रेसियो हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ किन भएको रहेछ भन्दाखेरि मैले फाइन्डिङ्स पाउँदाखेरि चाहिँ यो चाहिँ बढी चाहिँ राजनीतिक प्रतिशोध देख्यो तराईको केसमा चाहिँ। राजनीतिक प्रतिशोधले गर्दाखेरि अब निर्दोष व्यक्तिलाई पनि फसाइएको छ, जेनरली त्यस्तो देखेको छ, होइन त्यसले गर्दा इन्भेस्टिगेसन चाहिँ प्रपर इन्भेस्टिगेसन भएको छैन त्यहाँनिर, होइन र निर्दोष व्यक्तिहरू चाहिँ फस्या छ। जस्तै जग्ग भयो, जबरजस्ती गर्नेको मुद्दा लाग्यो, तर त्यसको डिएनए टेस्टहरू त हुनुपर्छ नि, खै त भएको छैन, तर उसलाई जबरजस्ती गर्ने केसमा चाहिँ उसलाई के अरे कहिले के अरे मुद्दा हराएर त्यस्तो अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि रिइन्भेस्टिगेसन हुनुपर्छ र अलिकति टेक्नोलोजी इन्भेस्टिगेसनका टेक्नोलोजीहरूमा चाहिँ अपडेट गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ कानुन मन्त्रालयले र कानुन विद्धहरूले चाहिँ। मलाई त्यही भएर त्यसमा मैले अलिकति फोकस गरेँ कि यसको चाहिँ अलिकति टेक्नोलोजीहरू, हाई टेक्नोलोजीहरू युज गर्ने, यदि रियल के अरे दोषी हो भने उसलाई चाहिँ कारवाही हुनैपर्छ, त्यो हिसाबमा जानुपर्छ र रिफाइल ओपन पनि गर्नुपर्छ। कतिपयको जुन अपिल गर्छ उसले मलाई रिफाइल ओपन के अरे फाइल ओपन गर्नको लागि भने त्यस्तो फाइलहरूलाई पनि हामीले चाहिँ रिओपन हुन दिनुपर्छ इन्भेस्टिगेसनको लागि, मैले भनेर एउटा कुरा त्यो राखेँ। वास्तवमा अब हाम्रो हेर्ने तरिका चाहिँ जबरजस्तीकरणका मुद्दाहरूलाई चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ है। हुन त अहिले भर्खरै मन्त्रालयले पनि सायद मैले हिजो अस्ति मात्रै सुनिरहेको थिएँ एउटा फैसला गरेको छ जबरजस्तीकरणी भनेर, सायद रेप कि यो समथिङ कुनै केसमा चाहिँ त्यो जुन ढङ्गले आयो त्यो होइन भन्ने तरिकाले चाहिँ गर्यो कि सधैँभरि चाहिँ हाम्रो चाहिँ कस्तो छ भनेदेखि एउटा मधेसको उखान जस्तै भइसकेको छ, मिल्दासम्म यो त समग्रमै छ उखान त, मिल्दासम्म चाहिँ एकदम चमत्कारै चमत्कार हुने, अनि कुरो नमिलेपछि बलात्कार भनेर जान्छौँ, अनि त्यहाँ चाहिँ अहिले बलात्कारका पनि त्यो जबरजस्तीकरणका मुद्दाहरू पनि हाम्रो कसरी चाहिँ लागू भइराखेको छ भने मैले माननीय मन्त्रीज्यूलाई पनि चाहिँ यो चाहिँ हाम्रो कानुन मन्त्रालय भएको कारणले पनि मैले त्यतातिर फोकस गरेँ। एउटा चाहिँ 18 वर्षको या 16-17 वर्षका अलिकति बढी चाहिँ त्यो जबरजस्तीकरणी भनौँ या चाहिँ रेफ केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो 16-17 वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ, अनि उनीहरू एक आपसमा मैले त प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अब फिल्डमा हामी राजनीति कर्मी भएको भएर हामीसँग त सबै खालका मान्छेहरू चाहिँ दुःख भोग्न आउँछन्, पीडित भन्ने पनि आउँछन्, पीडक भन्ने पनि आउँछन्, तर अहिलेको चाहिँ परिवेशमा पछिल्लो चरणमा चाहिँ मैले मधेस प्रदेशको एउटा चाहिँ घटना चाहिँ दर्शाउन चाहेँ, ती हजारौँ घटनाहरू छन् तर मैले एउटा मात्रै दर्शाउन के चाहेँ भने
16 वर्षको केटा 15-16 वर्षकै उमेरको चाहिँ केटी भने उनीहरू चाहिँ एक आपसमा मन मिलेर चाहिँ विवाह गरे, घर छोडे। घर छोडिसके पछाडि चाहिँ अनि त्यो बाबुआमाले चाहिँ अब जबरजस्ती रूपमा चाहिँ केटाले उठाएर लग्यो, केटी चाहिँ भाग्यो, केटीलाई चाहिँ घरबाट उठाएर लग्यो भनेर लगिसके पछाडि चाहिँ अब उमेर त उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै। तर जब दुइटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ, हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकार कर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ सभापतिज्यू। कानुनलाई संशोधन इमिडिएटली गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले थुनामा छ। त्यो 60% हाम्रो जनशक्ति जुन थुनामा छ त्यो त अब हामी कसरी व्यवस्थित गर्ने? देशको 60% हामी जनशक्तिलाई थुनामा थुनेर देशको विकास समृद्धिको कुरा गर्छौँ। त्यही कारण जगको कानुनलाई हामी इमिडिएटली संशोधनमा जानुपर्छ। हजुरभन्दा पहिलाको कानुन मन्त्रीसँग पनि म कुरा राखेका थिएँ, हाम्रो गिरिजीसँग, उहाँले पनि भन्नुभएको थियो एकदम विचारणीय कुरा छ र कानुन मन्त्रालयको हजुरले मन्त्री पनि हुनुहुन्छ र यसमा अब गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर हुन्छ कि के गरेर हुन्छ। जगको कानुनमा हाम्रो जुन फौजदारी अहिलेको आचार संहिताभित्र जग सम्बन्धी जुन व्यवस्था छ त्यसमा अहिले संशोधनको आवश्यकता छ। कानुन सुधार गर्ने कुराहरूमा यो जजक अहिले पहिला त अब अलि हामी बोल्न सक्दैन थियौँ, पुरुष सांसदहरू होइन महिला मान्यज्यूहरूले फेरि के हाल्नुहुन्थ्यो त्यो कानुन बन्दाखेरि पनि त्यसै परिवेशमा बनेको हो, रोकझोकमा नै बनेको हो होइन, किनकि संविधान निर्माण गर्दाखेरि पनि हामी सहभागी भएको बेला त्यति बेलाको र अहिलेको स्थितिमा धेरै अलिक बदलाव छ। त त्यसैले यो जजक सम्बन्धी कानुन जो छ नि त्यहाँको पीडा देख्दाखेरि त्यहाँ बन्दीगृहमा राखिएका त्यो बालबालिकाको पीडा सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनुपर्ने हुन्छ र यो सबैको सामूहिक आवाज पनि हुनुपर्छ। त्यो अब कानुनलाई चाहिँ अलिक परिमार्जन गर्नै पर्ने हुन्छ, यसमा ध्यान दिनु पऱ्यो। अब लागु औषधको सम्बन्धमा सिमानाले पनि हामीलाई समस्या गरेको छ है, यो सिमानामा कैयौँ कुराहरू त्यहाँ उपयोग भएका कुराहरू यहाँ उतातिर औषधिको रूपमा प्रयोग भएका औषधिहरू यता चाहिँ लागु औषधको रूपमा गरिएका हुन्छ। जस्तै पहिला एकपल्ट फेनकोडिन भन्ने आउँथ्यो कफको लागि होइन, त्यो फेनकोडिन भन्ने इन्डियामा जम्मै खुला छ, हामी कहाँ प्रतिबन्ध छ? हामी कहाँ पनि थियो एकपल्ट, तर यहाँ लागु औषधको रूपमा प्रयोग गर्न थालेपछि त्यसलाई प्रतिबन्धित गरियो। त्यसैले सीमा जोडिएका ठाउँहरूमा अलि अब दुई देशको बिचमा समझदारी गर्ने कि कुटनीतिक ढङ्गले अलिकता सीमाभन्दा उता त्यो कारोबारहरूलाई उनीहरूको कारोबारलाई लैजाऊ भन्ने कि त योले पनि यसले गर्दाखेरि पनि हामीलाई समस्या गरेको छ। यो मुलुकी संहिताले गरेको व्यवस्था अनुसार त यहाँ त केही पनि हुन हुने खालको, पुरुषहरू चाहिँ अझ पीडित होलान् कि भन्ने खालको एउटा अवस्था पनि समाजमा सिर्जना भएको छ। त्यस कारण यसलाई हामी अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रो यो अनुगमनमा पनि हामी देख्ने बेलामा कतिपय त्यस्ता टिपिकल घटनाहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अनुभूति चाहिँ गराएको छ, यसलाई हामी सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा शिक्षा निकायबाट विशेष गरी प्रहरी प्रशासनबाट गरिने अनुसन्धानको दायरालाई अझ व्यवस्थित र अझ निष्पक्ष कसरी बनाउने भन्ने बारेमा अलिक विचार गर्नुपर्छ जस्तो लाग्छ। मानौ कुनै एउटा अभियुक्त चाहिँ आयो, प्रहरीले चाहिँ एउटा अनुसन्धान गरेर पेस गर्दैमा त्यो नै सबै चाहिँ फेरि सत्य हो भन्ने कुराको आधारमा उसले जुन दलिलहरू पेस गर्ने गर्छ अदालतले पनि त्यही प्रकारले चाहिँ फैसला गर्ने अवस्थाले कतिपय मान्छेहरू चाहिँ निर्दोष मान्छेहरू पनि वास्तवमा दोषी भएको जस्तो चाहिँ देखिन आउँछ। यसलाई चाहिँ हामीले अझ कसरी व्यवस्थित गर्ने भन्ने च्यालेन्ज चाहिँ हाम्रो राज्यलाई छ भन्ने मलाई लाग्छ। अब अर्को बन्दी गृहलाई साँच्चीको एउटा सुधार गृहको रूपमा चाहिँ विकास गर्ने भन्ने राज्यको जुन अवधारणा हो, हामीले जो समाजमा जुन स्थापित मान्यता छ त्यसलाई साँच्चीकै व्यवहारिक रूपमा कसरी गराउन सकिन्छ त? संघीयता आयो, गणतन्त्र आयो, यो संघात्मक राज्य प्रणालीमा हिजोको चाहिँ नियम कानुनहरूलाई हामीले परिवर्तन गरेर हाम्रा संरचनालाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती चाहिँ छ जस्तो मलाई लाग्छ। बन्दी गृह साँच्चीकै भन्यो भने हामीले हेर्दाखेरि कैयौँ बन्दी गृहहरूमा त्यहाँको जेल प्रशासनले जिल्ला प्रशासनले गरेका तदारुकताहरू अनि त्यसपछि गएको उहाँले देखाएका सक्रियताहरू चाहिँ एकदमै सराहनीय छ, जसले जस उदाहरणको रूपमा चाहिँ सुर्खेत जेललाई हामीले लिन सक्छौँ, एकदमै उदाहरणीय छ। तर त्यति हुँदाहुँदै पनि राज्यको सीमित साधन स्रोतहरू जो छ जुन प्रक्रिया छन् त्यसले सुरक्षाको दृष्टिकोणले पनि जस्तै भित्र दाउरा चाहिँ हामीले बाल्ने गर्छौँ, अब दाउरा
हाल्दै गर्दाखेरि ती चिरपटेले हान्यो भने त त्यहीँ बन्दीले एउटा बन्दी एउटा मारे पनि ज्यान मार हो दुइटा मारे पनि ज्यान मार ल खा भन्यो भने के गर्ने होइन अब त्यस्तै प्रकारले अब जेलको चाहिँ सुरक्षा व्यवस्थालाई कसरी व्यवस्थित गर्ने हामीले बाल सुधार गृहकै सन्दर्भमा पनि हामीले हेर्ने गऱ्यौँ बिना वर्दीका चाहिँ सुरक्षाकर्मीहरू छन् अब यङ यङ मान्छेहरू छ अनि त्यहीँ चाहिँ हानेर चाहिँ के गर्ने भन्ने बारेमा यो यस्तो खालको चाहिँ चुनौतीपूर्ण स्थिति चाहिँ छन् त्यसो भएरले सुरक्षाको दृष्टिकोणले पनि र साँच्चैकै बन्दीगृहलाई सुधार गृहको रूपमा सुधार्ने हाम्रो अवधारणा अन्तर्गत देशैभरिको बन्दीगृहलाई एउटा साँच्चैकै सुधार गृहको रूपमा विकास गर्नको लागि चाहिँ राज्यले एउटा मास्टर प्लान बनाएर चाहिँ अगाडि बढ्नुपर्छ यसको भौतिक सुधारमा पनि र बन्दीहरूको चाहिँ मानसिकतालाई पनि अझ व्यवस्थित बनाउनको लागि उनलाई चाहिँ राज्यको लागि समाजको लागि केही सोच्ने एउटा वातावरण चाहिँ बन्दीगृहमा चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। नेपालखबर.com